नमस्ते यहाँहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आजको यो भिडियोमा चाहिँ हामी बैंकिङ टपिक अन्तर्गतको जुन रिटन एक्जाम फर्स्ट पेपरमा हाम्रो च्याप्टर नम्बर 5 मा रहेको छ हाम्रो आजको टाइटल भनेको चाहिँ वित्तीय साक्षरता वित्तीय समावेशीकरण है फाइनान्शियल लिटरेसी र फाइनान्शियल इन्क्लुजनसँग रिलेटेड सम्पूर्ण विषयवस्तुलाई चाहिँ आजको यो भिडियो हामी डिस्कस गर्नेछौँ। त्यसैले अब सुरुमा चाहिँ हामी वित्तीय साक्षरता भनेको के हो भन्ने सम्बन्धमा बुझौँ है। अब हामीले सामान्य अर्थमा चाहिँ सजिलै बुझ्न सकिने भनेको वित्तीय साक्षरता भनेको चाहिँ के हो त भन्दा कुनै पनि व्यक्तिहरूले बचत हैन अनि लगानी अनि कर्जा लगायतका वित्तीय साधनहरू र वित्तीय व्यवस्थाहरूका बारेमा चाहिँ शिक्षित गराउनु चाहिँ के हो त भन्दा वित्तीय साक्षरता हो। अब जुन व्यक्तिहरूसँग भएको सीमित स्रोत र साधनहरूको चाहिँ उच्चतम उपयोग बारे जानकारी दिएर चाहिँ व्यक्तिहरूलाई आयमूलक क्षेत्रमा लगानी गर्न लगाउने र सोबाट चाहिँ आर्थिक उन्नति गर्ने ज्ञान सिपहरू कलाहरू चाहिँ प्रदान गर्नुको साथसाथै वित्तीय साक्षरताको चाहिँ यो के रहेको छ उद्देश्य पनि रहेको छ हैन। अनि अब त्यसै गरी कुनै पनि व्यक्तिहरूसँग भएको आर्थिक वित्तीय स्रोत साधनहरूको चाहिँ प्रभावकारी एवं इकोनोमी रूपले है उपयोग गर्ने ज्ञान चाहिँ के हो त भन्दाखेरि वित्तीय साक्षरता हो। यदि वित्तीय साक्षरता भयो भने मात्रै आफूसँग भएको उपयुक्त साधन स्रोतहरू वित्तीय स्रोतहरूलाई चाहिँ कहाँ कसरी उपयुक्त रूपले चाहिँ प्रयोग गर्ने भन्ने सम्बन्धमा ज्ञान हुन्छ है। अब यसले चाहिँ आधुनिक अर्थव्यवस्थाको महत्त्वपूर्ण अङ्गको रूपमा पनि काम गरेको हुन्छ र वित्तीय सेवा र उपकरणहरूको बारेमा पनि जानकारी प्रदान गर्छ। त्यसैगरी वित्तीय साक्षरताको चाहिँ पहिलो पाठ भनेको चाहिँ मानिसहरूलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ आफ्नो आयबाट है आफूले कमाएको आम्दानी अथवा रकमबाट चाहिँ अनिवार्य रूपमा सेभिङ गर्न सिकाउनु हो है। जसले गर्दा चाहिँ अब व्यक्तिगत बचतलाई सम्भव बनाएर बैंकमा चाहिँ पैसा जम्मा गर्न पनि अभिप्रेरित गर्ने गर्छ। यसबाट चाहिँ के हुन्छ व्यक्तिलाई कर्जा पाउन पनि सजिलो हुन्छ। लोनहरू लिनका लागि अर्को भनेको चाहिँ वित्तीय पहुँचमा पनि अभिवृद्धि हुन्छ हैन। त्यति मात्रै नभए अब योमा चाहिँ के हुन्छ भने प्रायः अब धनी व्यक्तिहरूसँग चाहिँ यस्तो वित्तीय स्रोतहरू पर्याप्त मात्रामा हुने हुन्छ। अब उनीहरूलाई चाहिँ आवश्यक पर्ने सम्पूर्ण वित्तीय साधनहरू भयो हैन जुनै कुरा अब पनि आफूले आवश्यक परेको सम्पूर्ण कुराहरू चाहिँ आवश्यकताहरू सहजै रूपले पूरा गर्न सक्छन् धनी व्यक्तिहरूले। अब त्यसको तुलनामा जुन निम्न आय भएका गरिब अथवा मध्यम परिवारका व्यक्तिहरूले त वित्तीय साक्षरता कार्यक्रममा एकदमै सहज रूपले आवश्यकताहरू पूरा गर्न सक्दैन। त्यसैले गर्दा यस्ता व्यक्तिहरू चाहिँ वित्तीय साक्षरता कार्यक्रमको लक्षित वर्गहरू हुन्। यस्ता व्यक्तिहरूलाई चाहिँ लक्षित बनाएर जुन लक्षित वर्गको रूपमा चाहिँ वित्तीय साक्षरता जस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने गरिन्छ है। अनि अब वित्तीय उपकरणहरू चाहिँ जुन प्रणाली बारेमा जानकारीहरू प्रदान गर्नका लागि चाहिँ नेपाल राष्ट्र बैंकले अब समय समयमा विभिन्न प्रकारका कार्यक्रमहरू पनि सञ्चालनमा ल्याइरहेको हुन्छ। अब यसै क्रममा चाहिँ जुन नेपाल राष्ट्र बैंकले है एनआरबीले बैंकसँगको नाता हरेक नेपालीको चाहिँ बैंक खाता बैंकसँगको नाता हरेक नेपालीको बैंक खाता जुन यो बैंकसँगको नाता हरेक नेपालीको बैंक खाता है यो भन्ने अभियान पनि आर्थिक वर्ष कहिले भन्दाखेरि 70-71 मा आर्थिक वर्ष 2070-71 मा चाहिँ जुन विद्यार्थीहरूसँग नेपाल राष्ट्र बैंक कार्यक्रम सञ्चालन आदि जस्ता क्रियाकलापहरू चाहिँ सञ्चालनमा ल्याएको थियो नेपाल राष्ट्र बैंकले है। अब यो भयो वित्तीय साक्षरताको सम्बन्धमा। अब वित्तीय साक्षरताको महत्त्व चाहिँ के रहेको छ त यसमा पनि डिस्कस गरौँ न है। अब वित्तीय साक्षरताको महत्त्व भनेको एउटा समाजमा रहेका विभिन्न समुदायहरूको आर्थिक गतिविधिहरूलाई चाहिँ सकारात्मक दिशातर्फ चाहिँ अघि बढाउनु नै हो। किनकि वित्तीय साक्षरता कार्यक्रमको मुख्य लक्षित वर्ग भनेको नै निम्न आय भएका गरिब अथवा मध्यम परिवारका व्यक्तिहरू नै हुन् भनेर हामीलाई थाहा छ। हामीले यो भर्खरै मात्रै पढिसकेका छौँ। अब यसको महत्त्वहरू है एउटा भनेको चाहिँ के भयो त विपन्न वर्गहरू भयो हैन। विपन्न वर्ग अथवा
समुदाय। यो चाहिँ विपन्न वर्ग अथवा समुदायहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि आर्थिक गतिविधिहरूमा सहयोग पुर्याउने अथवा सकारात्मक दिशातर्फ चाहिँ अघि बढाउने। त्यसपछि अर्को महत्त्व चाहिँ जुन उनीहरूको वित्तीय प्रणालीमा चाहिँ पहुँच पुर्याएर आर्थिक उत्थान गर्नमा पनि सहयोग गर्ने है। यसलाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि वित्तीय प्रणालीमा पहुँच भनेको चाहिँ अब जुन उनीहरूको चाहिँ वित्तीय प्रणालीमा पहुँच पुर्याउने, जसबाट के हुन्छ आर्थिक उत्थान गर्नमा सहयोग पुग्छ हैन। यो चाहिँ एउटा वित्तीय साक्षरताको महत्त्व भयो। अब अर्को भनेको चाहिँ यो वित्तीय साक्षरताले जुन बचतलाई सम्भव बनाएर चाहिँ बैंकमा बचत गर्नमा पनि योग्य बनाउँछ हैन। बचत गर्नमा प्रोत्साहन गर्छ। बचतमा प्रोत्साहन भनौँ यसलाई, बचतमा प्रोत्साहन गर्न पनि मद्दत गर्छ वित्तीय साक्षरताले। यसैगरी अर्को के पनि फाइदा अथवा महत्त्व रहेको छ भन्दाखेरि वित्तीय साक्षरताले जुन मानिसहरूले कर्जा प्राप्त गर्न पनि योग्य बनाउँछ। अब बचत गर्दै गएपछि भनेको त कुनै पनि बैंक अथवा वित्तीय संस्थाहरूले लोन दिने भनेकै ट्रान्जेक्सनको आधारमा अथवा ट्रान्जेक्सनलाई हेरेर हो हैन। त्यसैले गर्दा अब यसरी सेभिङ गर्दै गएपछि अथवा बचतमा चाहिँ प्रोत्साहन गर्दै गएपछि बचत गर्ने बानीको पनि विकास हुन्छ। अब यसरी बचत गर्ने बानीको विकास भएपछि चाहिँ के हुन्छ त कर्जा प्राप्त गर्न पनि सजिलो हुन्छ। कर्जा प्राप्त गर्न योग्य जुन व्यक्ति नियमित रूपमा चाहिँ बचत गर्छ भने, ट्रान्जेक्सन पनि राम्रो गर्छ भने कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट चाहिँ ऊ कर्जा प्राप्त गर्नको लागि पनि योग्य हुन्छ हैन। यो पनि एउटा वित्तीय साक्षरताको महत्त्व हो। अनि अब वित्तीय साक्षरताले सहुलियतपूर्ण कर्जामा चाहिँ सर्वसाधारणको पहुँच बढाएर स्वरोजगार गरी आर्थिक उन्नतिमा पनि सहायता गर्दछ। अब भने अर्को भनेको चाहिँ के छ त भन्दाखेरि स्वरोजगार पनि बनाउनमा सहयोग पुर्याउँछ है। त्यसपछि अर्को महत्त्व भनेको जुन वित्तीय साक्षरताले लगानीका अन्य क्षेत्रहरू जस्तो कि घर जग्गा, शेयर, ऋणपत्र, बीमा आदिको बारेमा पनि जानकारी गराउँछ हैन। घर भयो, जग्गा भयो, अनि शेयर भयो, यस्तै ऋणपत्र आदि बीमा लगायत सम्पूर्ण कुराहरूमा चाहिँ जानकारी दिने गर्छ वित्तीय साक्षरताले। त्यसैगरी अर्को भनेको चाहिँ बचत गर्ने बानीको विकास पनि गर्छ हैन। त्यसका साथसाथै चाहिँ अब आम्दानी र खर्चहरू बीचमा तालमेल गरेर बैंक अथवा वित्तीय संस्थाहरूको सहयोगमा चाहिँ आर्थिक जुन दृश्य चक्रको चाहिँ अन्त्य गर्न पनि पुर्याउँछ है। सामाजिक सुधारका मामिलामा चाहिँ अब महिला सशक्तिकरण गर्नमा पनि सहयोग पुर्याउने गर्छ। यो चाहिँ के भयो त सम्पूर्ण कुरा भन्दाखेरि वित्तीय साक्षरताको महत्त्वहरू भयो है। अब महत्त्वपछि अब वित्तीय साक्षरतामा प्रभावकारी कदम चाल्नुपर्ने के रहेको छ त वित्तीय साक्षरताले प्रभावकारी बनाउनको लागि, यो पनि हेरौँ है। र अब हामी वित्तीय साक्षरतालाई चाहिँ प्रभावकारी बनाउनका लागि चाल्नुपर्ने कदमहरूको बारेमा हेर्छौँ। एउटा कदम भनेको चाहिँ के भन्दाखेरि जुन नेपाल राष्ट्र बैंकले स्पष्ट नीति नियमहरू चाहिँ लागू गर्नुपर्ने हुन्छ है। नेपाल राष्ट्र बैंकले जुन वित्तीय साक्षरतालाई चाहिँ अझ व्यापक रूपमा चाहिँ प्रभावकारी रूपले कार्यान्वयन गर्नको लागि चाहिँ स्पष्ट रूपमा नीति नियमहरूलाई चाहिँ लागू गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ अब स्थानीय तहले वित्तीय साक्षरता सम्बन्धी विभिन्न कार्यक्रमहरू चाहिँ अनिवार्य रूपले सञ्चालन गर्ने व्यवस्था पनि गर्नुपर्ने हुन्छ प्रत्येक स्थानीय तहहरूले हैन। अनि त्यसैगरी नेपाल सरकारले चाहिँ वित्तीय साक्षरता सम्बन्धी दीर्घकालीन योजनाहरू बनाएर अब त्यो योजनाहरूलाई कार्यान्वयन पनि गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को भनेको चाहिँ विद्यालय स्तरदेखि नै जुन पाठ्यक्रममा बैंकिङ अथवा वित्तीय व्यवस्थापन सम्बन्धी चाहिँ जानकारी दिने व्यवस्था पनि मिलाइएको चाहिँ हुनुपर्छ अथवा मिलाउनुपर्छ। र अब जस्तो कि रेडियो, टिभी लगायतका जुन सामाजिक सञ्जाल अथवा सञ्चारका माध्यम सम्बन्धी विभिन्न कार्यक्रमहरू चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ प्रसारण गर्न पनि रहेको छ। यो चाहिँ वित्तीय साक्षरतालाई प्रभावकारी बनाउनका लागि चाल्नुपर्ने कदमहरू रहेको छ। अब यसैगरी वित्तीय साक्षरता सम्बन्धी जुन नेपाल राष्ट्र
बैंकको निर्देशिकामा भएको व्यवस्थाको बारेमा यहाँ 3वटा व्यवस्थालाई हेरौँ। एमा रहेको छ इजाजत पत्र प्राप्त संस्थाले आफ्नो कार्यक्रमहरूमा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू चाहिँ अनिवार्य रूपमा समावेश गरेको हुनुपर्छ है। त्यसैगरी अर्को भनेको चाहिँ इजाजत पत्र प्राप्त संस्थाहरूले आफूले प्रदान गर्ने वित्तीय सेवा सुविधाहरूका सम्बन्धमा सर्वसाधारणहरूलाई चाहिँ सुसूचित गराउने व्यवस्था पनि गर्नुपर्छ भने जुन वित्तीय साक्षरता अभिवृद्धि गरी वित्तीय प्रणालीलाई चाहिँ सघाउ पुर्याउने खालका जुन विज्ञापन अथवा सूचनाहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने व्यवस्था रहेको छ, जुन चाहिँ वित्तीय साक्षरता सम्बन्धी नेपाल राष्ट्र बैंकको निर्देशिकामा भएको व्यवस्था रहेको छ। यो चाहिँ अब यसैगरी हामी वित्तीय समावेशीकरण भनेको के हो भन्ने सम्बन्धमा हेर्नेछौँ। यो वित्तीय समावेशीकरण चाहिँ कस्तो प्रकारको रहेको छ भन्ने सम्बन्धमा हेरौँ। जुन चाहिँ वित्तीय सेवाको आवश्यकता रहेका सर्वसाधारणहरूलाई प्रतिस्पर्धायुक्त वातावरणमा चाहिँ उपयुक्त वित्तीय उपकरणहरूको माध्यमबाट सरल मूल्यमा वित्तीय सेवाको चाहिँ पहुँच पुर्याउनु चाहिँ के हो त भन्दाखेरि वित्तीय समावेशीकरण हो है। र हिजो आज चाहिँ यसलाई आर्थिक वृद्धिको एउटा नयाँ आयामको रूपमा समेत लिन सकिन्छ वित्तीय समावेशीकरणलाई। र वित्तीय समावेशीकरणले चाहिँ अब एउटा यस्तो प्रक्रियाले जनाउँछ जसद्वारा चाहिँ के हुन्छ भन्दा अर्थतन्त्रका सबै जनताहरूमा जुन वैध रूपमा चाहिँ वित्त प्रणालीको पहुँच, त्यसपछि उपलब्धता र उपयोगीको चाहिँ स्थिति होस् भन्ने चाहिँ रहन्छ। र वित्तीय सेवाको पहुँचले चाहिँ अब समावेशी समाजको निर्माणमा मद्दत पुग्छ भने अर्को भनेको चाहिँ वित्तीय समावेशीकरणका लागि वित्तीय पहुँचले समाजको सबै वर्ग, क्षेत्र, लिङ्ग अनि समुदाय र उमेर समूहका उपभोक्ताहरूलाई चाहिँ समेटेको हुनुपर्नेछ। यस प्रकारको जुन पहुँचले चाहिँ अब सर्वसाधारणको आय वृद्धि गराउनको साथसाथै आर्थिक जोखिमहरू व्यवस्थापन गर्ने अनि आर्थिक जीवनहरूलाई सहज बनाउन र उनीहरूको धन सम्पत्तिमा अभिवृद्धि गराउनको साथसाथै जीवन स्तरमा सुधार ल्याउनका लागि पनि सहयोग गर्ने गर्छ। र हाल जुन संसारका विकसित मुलुकहरूमा रहेका करिब 2 अर्ब 70 करोड मानिसहरू चाहिँ ती मध्ये पनि अधिकांश वयस्कहरू अझै पनि यो वित्तीय पहुँचको कुराबाट चाहिँ टाढै रहेको अवस्था रहेको छ, वित्तीय पहुँचबाट है। र अब हामी नेपालमा वित्तीय पहुँचको स्थितिहरू के रहेको छ भन्ने सम्बन्धमा हेर्नेछौँ। पहिलो नम्बरमा रहेको छ बैंक तथा वित्तीय संस्थाहरूको संख्या र शाखा विस्तार। यसको अवस्था के रहेको छ त? अब बैंक तथा अब वित्तीय संस्थाहरू गाभिने अथवा प्राप्ति गर्ने स्थिति आइरहँदाखेरि जुन नीतिहरू अवलम्बन गरे थालेपछि है यताको करिब 1 दशकको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको संख्या घट्दै गएको छ। र सो अनुसार चाहिँ 2071 असारमा बैंक तथा वित्तीय संस्थाको संख्या 204 रहेकोमा 2075 असारमा चाहिँ 151 मा झरेको छ भने केही नयाँ लघु वित्तीय संस्थाहरूको इजाजत थपिएकोले 2076 साउनमा चाहिँ यसको संख्या कति पुगेको छ भन्दाखेरि 171 पुगेको छ। यो चाहिँ बैंक तथा वित्तीय संस्थाको संख्या र शाखा विस्तार सम्बन्धमा। अब अर्को भनेको चाहिँ बैंक शाखा र जनसंख्याको अनुपात। जनसंख्या अनुपात। अब बैंक तथा वित्तीय संस्थाहरूको शाखाहरू विस्तार सँगसँगै एक बैंक शाखाबाट चाहिँ सेवा प्राप्त गर्न सक्ने औसत जनसंख्याको आकारमा पनि क्रमशः घट्दै गएको छ। 2075 असार मसान्तसम्ममा कुल जनसंख्या र बैंक तथा वित्तीय संस्थाहरूको जुन शाखा संख्याको अनुपात चाहिँ कति पुगेको छ भन्दाखेरि 4334 रहेकोमा, यो चाहिँ कहिलेको भन्दाखेरि 2075 को है। यति रहेकोमा 4334 रहेकोमा चाहिँ 2076 असार मसान्तसम्ममा चाहिँ कति पुगेको छ भन्दाखेरि 3363 पुगेको छ। यो चाहिँ 2076 असार मसान्तसम्मको डाटा रहेको छ। अब अर्को 3 नम्बरमा स्थानीय तहमा वाणिज्य बैंकहरूको उपस्थिति के रहेको छ? वाणिज्य बैंकहरूको स्थिति।
स्थिति है। अब सबै स्थानीय तहमा वाणिज्य बैंकहरूको चाहिँ कम्तीमा एक शाखा पुर्याउने नीति अनुरूप चाहिँ 2076 असोजसम्ममा यसको संख्या जुन 739 स्थानीय तहमा चाहिँ वाणिज्य बैंकहरूको शाखा विस्तार भएको छ भने 2075 असार मसान्तसम्ममा यसको संख्या 631 पुगेको छ र 2074 असार मसान्तसम्ममा चाहिँ 296 स्थानीय तहहरूमा मात्रै वाणिज्य बैंकका शाखाहरू चाहिँ विस्तार भएको थियो। यो चाहिँ स्थानीय तहमा वाणिज्य बैंकहरूको शाखाहरू कति विस्तार भयो, वाणिज्य बैंकहरूको स्थितिहरू के रहेको छ भन्ने सम्बन्धमा। अब 4 नम्बरमा भनेको चाहिँ वित्तीय प्रविधि र वित्तीय सेवा विस्तार। अब वित्तीय प्रविधि र वित्तीय सेवा विस्तारमा चाहिँ यो पछिल्लो समयमा बैंक तथा वित्तीय संस्थाहरूमा जुन एटीएमहरूको संख्या उल्लेख्य मात्रामा वृद्धि हुँदै गर्दा 2076 असार मसान्तसम्ममा है 2076 असार मसान्तसम्ममा यसको संख्या चाहिँ 3316 पुगेको छ र अघिल्लो वर्ष यो संख्या चाहिँ कति थियो भन्दाखेरि अघिल्लो वर्ष चाहिँ 2791 थियो। यसैगरी डेबिट कार्ड क्रेडिट कार्डको प्रयोगमा समेत तीव्रता अथवा वृद्धि चाहिँ आएको छ है। अब 5 नम्बरमा निक्षेप र कर्जा संख्याको खाताका आधारमा चाहिँ संख्या के रहेको छ हेरौँ। निक्षेप र कर्जा खाता संख्या जुन चाहिँ निक्षेप र कर्जा खाता संख्याको स्थिति के छ त भन्दा बैंक तथा वित्तीय संस्थाहरूको जुन शाखा विस्तारसँगै यी संस्थाहरूमा पनि निक्षेप र कर्जाको खाताको संख्यामा चाहिँ उल्लेख्य वृद्धि भएको छ है। यसको चाहिँ अब 2076 असार मसान्तसम्ममा चाहिँ वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनीहरू गरेर चाहिँ जम्मा कति छ त भन्दाखेरि 14,40,000 14,40,000 खाता चाहिँ रहेको छ, कर्जा खाता रहेको छ। यो चाहिँ कहिले भन्दाखेरि 2076 असार मसान्तसम्मको डाटा रहेको छ। त्यसैगरी अब 2076 असार मसान्तसम्ममा चाहिँ यो कति पुगेको छ भन्दाखेरि वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनीमा जुन खोलिएका व्यक्तिगत निक्षेप खाताहरूको संख्या चाहिँ यसको संख्या भनेको चाहिँ 2,78,67,000 यो चाहिँ के हो भन्दा निक्षेप है। 2076 असार मसान्तसम्ममा कर्जा खाताको संख्या 14,40,000 थियो। त्यसैगरी 2076 असार मसान्तसम्ममा नै वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूमा खोलिएको जुन निक्षेप व्यक्तिगत खाताहरूको संख्या चाहिँ कति छ भन्दाखेरि 2,78,67,000 रहेको छ। र यो भनेको हामीले नेपालमा वित्तीय पहुँचको स्थितिहरू के रहेको छ भनेर हामीले 5 वटा हेरिसकेका छौँ। बैंक तथा वित्तीय संस्थाहरूको संख्या, शाखा विस्तार, त्यसपछि बैंकहरूको शाखा जनसंख्याको अनुपातमा, अनि स्थानीय तहमा वाणिज्य बैंकहरूको स्थिति के रहेको छ, अनि वित्तीय प्रविधि र वित्तीय सेवा विस्तार र निक्षेप र कर्जा खाता संख्याको आधारमा नेपालमा चाहिँ वित्तीय पहुँचको स्थिति के रहेको छ 2076 असार मसान्तसम्मको डाटाहरूमा हेरिसकेका छौँ। अब यसैगरी अर्को भनेको चाहिँ वित्तीय क्षेत्र विकास रणनीति 2073-74 आर्थिक वर्षदेखि 77-78 सम्ममा है वित्तीय पहुँच र समावेशीकरण सम्बन्धमा गरिएको व्यवस्था, पहुँच र समावेशीकरणको अवस्था के रहेको छ भन्ने सम्बन्धमा हामी चर्चा गर्छौँ। र समावेशी जुन वित्तीय व्यवस्थाहरू नभएसम्म चाहिँ समावेशी आर्थिक वृद्धिहरू हासिल गर्न सकिँदैन। त्यसैले गर्दा यस रणनीतिमा चाहिँ वित्तीय पहुँच र समावेशीकरणलाई है वित्तीय पहुँच र समावेशीकरणलाई चाहिँ विशेष गरी उच्च रूपमा प्राथमिकतामा राखिएको छ। यो अभिवृद्धि गर्ने कार्यलाई वित्तीय पहुँच र समावेशीकरण अभिवृद्धि गर्ने कार्यलाई चाहिँ उच्च रूपमा राखिएको छ। अब यसमा चाहिँ वर्तमान स्थिति के रहेको छ भन्दा वर्तमान स्थिति जुन वित्तीय समावेशीकरण र पहुँचतर्फ विगतका जुन दशकमा नेपालले दक्षिण एसियाली देशहरूको तुलनामा उल्लेखनीय प्रगतिहरू हासिल गरेको कुरा विभिन्न सूचकाङ्कहरूले चाहिँ देखाएको छ। र 40% जनता बैंकिङ
सेवामा समेटिएका छन्। कति प्रतिशत? 40% चाहिँ बैंकिङ सेवामा समेटिएका है। महिला, त्यसपछि ज्यादै दुर्गम अथवा भौगोलिक रूपमा चाहिँ एक्लिएका ठाउँहरूमा भने चाहिँ वित्तीय सेवाको पहुँच पुग्न सकेको छैन। र अनौपचारिक क्षेत्रबाट कर्जा लिने घर परिवारको संख्या चाहिँ करिब कति प्रतिशत रहेको छ? 21% रहेको छ। यो चाहिँ अनौपचारिक क्षेत्रबाट कर्जा लिने घर परिवारको संख्या हैन। अनि समग्रमा चाहिँ वित्तीय पहुँच नपुगेका जुन जनसंख्याको हिस्सा करिब कति रहेको छ भन्दाखेरि 19% रहेको छ। यो चाहिँ समग्रमा वित्तीय पहुँचहरू नपुगेको जनसंख्याको हिस्सा रहेको छ, करिब 19%। र विक्रम सम्वत 2073 असार मसान्तसम्मको तथ्याङ्क अनुसार चाहिँ देशव्यापी रूपमा शाखा सञ्चालनतर्फ वाणिज्य बैंकको कति रहेको छ शाखा भन्दाखेरि 1869 रहेको छ। यो चाहिँ 2073 असार मसान्तसम्मको तथ्याङ्क अनुसार चाहिँ वाणिज्य बैंकको संख्या कति? 1869 है। शाखा चाहिँ यति रहेको छ। अब विकास बैंकको कति छ? यो त वाणिज्य बैंकको भयो, वाणिज्य बैंक। अनि अब विकास बैंक, विकास बैंकको भनेको चाहिँ 852 वटा शाखा रहेको छ। अब वित्त कम्पनीको चाहिँ कति छ त भन्दाखेरि वित्त कम्पनीको चाहिँ 175 वटा शाखा र जुन लघु वित्तको चाहिँ 1378 1378 शाखाहरू जुन चाहिँ हामीले ब्रान्चहरू है। कहिलेको तथ्याङ्क भन्दा 2073 असार मसान्तको तथ्याङ्क अनुसार चाहिँ वाणिज्य बैंकको शाखाहरू 1869, विकास बैंकको 852 अनि वित्त कम्पनीहरूको 175 र लघु वित्तको चाहिँ 1378 वटा शाखाहरू रहेका छन्। अब यसैगरी शाखा रहित बैंक तथा केही गैर सरकारी संस्थाहरू पनि सीमित वित्तीय मध्यस्थताको रूपमा चाहिँ कार्यमा चाहिँ संलग्न रहेका छन्। अब नेपाल सरकार अथवा नेपाल राष्ट्र बैंक दुवैले विभिन्न नीति तथा कार्यक्रमहरूका माध्यमबाट चाहिँ वित्तीय सेवामा पहुँच अथवा समावेशीकरणहरू चाहिँ प्रवर्धन गरिरहेका छन्। यस अन्तर्गत चाहिँ अब ग्रामीण स्वावलम्बन कोष भयो हैन, अनि युवा स्वरोजगार कोष मार्फत लघु वित्त कम्पनीहरूलाई अथवा संस्थाहरूले चाहिँ थोक कर्जा उपलब्ध गराउने, अनि बैंक तथा वित्तीय संस्थाहरूलाई विपन्न वर्ग अथवा उत्पादनशील क्षेत्रहरूमा ऋणहरू लगानी गर्नुपर्ने, अनि क वर्गका संस्थाहरूले चाहिँ जुन कर्जामा लिने र निक्षेपमा दिने ब्याज दरहरू बीचमा तोकिए भन्दा बढी अन्तर कायम गर्न नहुने, अनि बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ लगाउने शुल्क अथवा कमिसनको अनुगमन गर्ने, ई बैंकिङ प्रवर्धन गर्ने, मोबाइल बैंकिङ र वित्तीय साक्षरता कार्यक्रमहरू चाहिँ अघि बढाउने जस्ता व्यवस्था चाहिँ गरिएको छ। यो चाहिँ के रहेको छ? बैंकिङ क्षेत्रको यो वित्तीय क्षेत्रको विकास रणनीति 2073-74 आर्थिक वर्ष 77-78 सम्ममा चाहिँ वित्तीय पहुँच समावेशीकरणको चाहिँ वर्तमान स्थितिको बारेमा छलफल गरिसकेका छौँ। अब यसमा समस्या, कमी, कमजोरी, चुनौतीहरू चाहिँ के रहेको छ भन्ने सम्बन्धमा पनि चर्चा गरौँ। अब समस्या, कमजोरी, चुनौतीहरू के रहेका छन् त? अब बैंक तथा वित्तीय संस्थाहरू धेरै जसो चाहिँ शहरी क्षेत्रमा मात्रै केन्द्रित छन्। पर्याप्त पूर्वाधार, त्यसपछि कठिन भौगोलिक बनोट, छरिएर रहेका बस्ती, अविकसित बजार, आधुनिक प्रविधिको प्रयोग नहुनु जस्ता कारणहरू चाहिँ सबै स्थानमा वित्तीय पहुँच पुग्न सकेको छैन। यो विभिन्न कारणहरूले गर्दा हैन, भौगोलिक कठिनाइको कारणले, पर्याप्त पूर्वाधार विकासको अभावको कारणले गर्दा, अनि छरिएर रहेको बस्तीको कारणले गर्दा पनि वित्तीय पहुँचहरू सबै स्थानमा पुग्न सकेको छैन। आर्थिक वृद्धिको लागि लगानीको अभाव अनि सीमित वित्तीय समावेशीकरणका जुन मुद्दालाई सम्बोधन गर्न नेपाल राष्ट्र बैंकले चाहिँ विक्रम सम्वत 2050 को अन्त्यतिर है, 2050 को चाहिँ अन्त्यतिर नयाँ वित्तीय संस्थाहरू चाहिँ विस्तार गर्ने उदार नीति अंगीकार गरेको कारणले गर्दा ठूलो संख्यामा बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ स्थापना हुन पुगे। अब तापनि के भयो त, धेरै संख्यामा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको स्थापना भएपछि यसबाट चाहिँ वित्तीय पहुँच र स्थायित्वको सुनिश्चितता चाहिँ हुन सकेको छैन हैन।
अनि भौगोलिक पहुँच, उच्च ब्याज दर, न्यून व्यापारिक सम्भाव्यता भयो, अनि पर्याप्त पुँजीहरूको अभाव आदिका कारणहरूले जुन नागरिक वित्तीय सेवाबाट चाहिँ वञ्चित रहेका छन्। र प्रायःजसो धेरैजसो चाहिँ लघु वित्तीय संस्थाहरू चाहिँ वित्तीय रूपमा पनि कमजोर रहेका छन्। अब ती संस्थाहरूमा चाहिँ आधुनिक व्यवस्थापन प्रणाली अथवा संस्थागत सुशासनको अभाव रहेको छ। नियम र सुपरिवेक्षणका अतिरिक्त ती संस्थाहरूले चाहिँ संस्थागत क्षमता जुन सुदृढीकरणको लागि चाहिँ मार्गदर्शन पुगेको छैन। यसरी अब मुलुकमा वित्तीय साक्षरताको दर चाहिँ न्यून रहेको कारणले गर्दा अधिकांश जनताहरू चाहिँ बैंकिङ सेवा सुविधाहरूका बारेमा चाहिँ अनभिज्ञ रहनु हैन, अनि बैंकिङ सेवाहरू बारे केही पनि ज्ञान नहुनु। यसले गर्दा चाहिँ जुन व्यक्तिहरूले प्रायःजसो बैंकिङ शब्दावली नबुझ्ने हुँदा बैंकमा खाता खोल्ने हैन, अनि कर्जाहरूको लागि चाहिँ निवेदनहरू दिने प्रक्रिया उनीहरूको लागि चाहिँ एकदमै ज्यादै झन्झटिलो महसुस गर्ने गरेको छ। र वित्तीय सेवाका जुन उपभोक्ताहरूको संरक्षणको लागि कानुनी तथा संस्थागत संयन्त्रहरू चाहिँ अपर्याप्त रहेकोले उपभोक्ताहरू चाहिँ बैंक तथा वित्तीय संस्थाहरूका लागि चाहिँ अधिक नाफामुखी व्यवहारको चाहिँ शिकार हुन पुगेको छ है। अर्ध शहरी अथवा शहरी क्षेत्रमा लघु वित्तीय संस्थाहरूको चाहिँ ठूलो उपस्थितिको कारणले एकै ऋणीहरूले एक भन्दा बढी संस्थाहरूबाट चाहिँ लोन लिने अवस्था पनि रहेको छ है। यसबाट चाहिँ अब लघु वित्त जुन सेवाको कर्जा सूचना संयन्त्रको अभाव रहेको वर्तमान अवस्थामा गरिब घर परिवारहरू चाहिँ ऋणमा फस्न सक्ने जोखिम पनि देखिँदै आएको छ। यो चाहिँ के हो त भन्दाखेरि यो नेपालको चाहिँ वर्तमान स्थिति जुन चाहिँ वित्तीय क्षेत्र विकास रणनीति 2073-74 देखि 77-78 मा चाहिँ वित्तीय पहुँच समावेशीकरण सम्बन्धमा गरिएको व्यवस्था जुन वित्तीय पहुँच र समावेशीकरणको समस्या, त्यसपछि यसको कमजोरी र चुनौतीहरू रहेको छ है। अब यसको रणनीतिहरू चाहिँ जुन ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ सेवाहरू उपलब्ध गराउने, उपलब्धता चाहिँ बढाउने, त्यसपछि वित्तीय पहुँच र समावेशीकरणलाई चाहिँ विस्तार गर्ने, सान्दर्भिक नीतिहरू तर्जुमा गर्ने हैन, अनि वित्तीय पहुँच विस्तार गर्ने, संस्थागत व्यवस्थामा चाहिँ सुधार गर्ने। यसका साथसाथै लघु वित्तीय संस्थाहरूको जुन नियमन तथा सुपरिवेक्षण संरचनालाई पनि बलियो पार्ने, अनि वित्तीय साक्षरता जुन शिक्षाका माध्यमबाट चाहिँ जनचेतनाहरू अभिवृद्धि गर्ने र जुन वित्तीय सेवाका उपभोक्ताहरूको हक हित संरक्षणका लागि पनि काम गर्ने, यो चाहिँ रणनीतिहरू रहेको छ। यो भयो वित्तीय साक्षरता र वित्तीय पहुँचको सम्बन्धमा। र आजको यो भिडियोमा चाहिँ हामी विशेष गरी हाम्रो टाइटल भनेको वित्तीय साक्षरता र वित्तीय समावेशीकरण रहेको छ, त्यसैले यसै बारेमा चाहिँ छलफल गरिसकेका छौँ। र आजको भिडियो यति नै। अर्को भिडियोमा चाहिँ हामी पुँजी बजार र मुद्रा बजारसँग सम्बन्धित भिडियो लिएर उपस्थित हुनेछौँ। आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।